तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरूमा विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालले भर्खरै सेवाबाट निवृत्त भएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पुननियुक्ति कानुन अनुसार नवीनले बताएका छन्। साथै मन्त्री गेवालले मुलुकको हित र कार्यक्षमताका आधारमा प्राधिकरणमा कार्यकारी निर्देशक नियुक्ति गरिने घिसिङप्रति सरकार सन्तुष्ट रहेको र उनलाई पुननियुक्ति दिन कानुनले रोक्ने उनको भनाइ थियो। कुलमान घिसिङलाई नै नियुक्ति गर्नै परे पनि नयाँ कानुन अनुसार गरिने तर यसबारे सरकारले छलफल गरिरहेको उनले बताएका छन्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुननियुक्तिको माग राख्दै विशाल प्रदर्शन गरिएको छ। शनिबार दिउँसो लाखौँको संख्यामा मानिसहरू सडकमा उत्रिएका थिए। वर्तमान सरकारले आम नेपाली जनताको चाहनामाथि कुठाराघात गरेको भन्दै प्रदर्शनमा उत्रिएकाले आरोप लगाएका थिए। र्यालीमा सहभागीहरूले घिसिङको फोटोसहित हाम्रालाई होइन राम्रालाई कुलमान घिसिङ जिन्दाबाद जस्ता नारा अङ्कित प्लेकार्ड प्रदर्शन गरेका थिए। हरिवनको कडी रिया चोकबाट कृष्ण चोकसम्म विभिन्न नाराबाजी सहित पदयात्रा गरेको जुलुस कोड सभामा परिणत भएको थियो। यो विषयमा भने नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको कार्यकारी निर्देशकमा आफ्नो पुननियुक्तिको माग गर्दै केही दिनदेखि काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा भइरहेको प्रदर्शनप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। नेपाल सरकारले कार्यकारी निर्देशक नियुक्ति गर्दा दिएको जिम्मेवारी आफूले सफलतापूर्वक सम्पन्न गरी 4 वर्ष कार्यकाल पुरा गरेको पनि घिसिङले बताएका छन्। प्राधिकरणको कार्यकारी नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया भएकाले यसलाई हामी सबैले आत्मसात गर्नैपर्छ। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गर्ने सम्पूर्ण अधिकार नेपाल सरकारमा निहित भएकाले यस विषयमा उपयुक्त समयमा आवश्यक निर्णय नै हुनेछ। शनिबार एक विज्ञप्ति जारी गर्दै घिसिङले भनेका छन्। COVID-19 संक्रमणको जोखिम भइरहेका बेला आफूलाई प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तरता दिनुपर्ने माग राख्दै महामारीको संवेदनशील अवस्थामा सडकमा भिडभाड गरी प्रदर्शन नगरिदिन पनि घिसिङले अनुरोध गरेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा 4 वर्ष बिताएर गत साता बिदा भएका कुलमान घिसिङलाई फेरि नियुक्ति दिनुपर्ने मागले सामाजिक सञ्जालदेखि सडकसम्म चर्चा भइरहेको छ। उनी पनि यो चर्चाबारे बेखबर छैनन्। प्राधिकरणबाट निस्कदा पाएको चर्चाले आफूलाई सन्तुष्टि दिएको घिसिङ बताउँछन्। भदौ 30 गते प्राधिकरणबाट बिदा भएका उनी फुर्सदको दैनिकीमा असहज महसुस पनि गरिरहेका छन्। प्राधिकरणको कार्यकारी निर्देशकको कार्यकाल लोड सेडिङ अन्त्यको पृष्ठभूमि र राजनीतिक नेतृत्वसँगको सम्बन्धदेखि ऊर्जा क्षेत्रका आगामी चुनौतीबारे कुलमान घिसिङसँग कुराकानी भएको थियो। प्राधिकरणमा 26 वर्ष काम गरेपछि सेवानिवृत्त भएर अहिले म घरमै समय बिताइरहेको छु। यत्तिकै बस्दा कामै नभए जस्तो लागेको छ, असहज महसुस भइरहेको छ। तर 26 वर्षमा जे जस्तो काम गर्न पाएँ त्यसले मलाई सन्तुष्टि दिएको छ, खुसी पनि लागेको छ। प्राधिकरण नेपाल सरकारको एउटा संस्था हो। यसको प्रमुखको नियुक्ति नेपाल सरकारले गर्ने हो। सरकारले मलाई 4 वर्षका लागि नियुक्ति दिएको थियो। यो कार्यकालमा मलाई दिएको जिम्मेवारी पुरा गरे जस्तो लाग्छ। केही कुराहरूमा त्रुटि रहे होलान्, केही काम अधुरा रहे होलान्, तर समग्रमा मैले जिम्मेवारी पुरा गरेको छु। निरन्तरता दिने, पुननियुक्ति गर्ने, नयाँ शक्ति ल्याउने काम सरकारको भएकाले उसलाई जसरी उपयुक्त लाग्छ त्यसरी नियुक्त गर्ने हो। मलाई सरकारले फेरि पनि काम गर्नुहोस् भन्यो भने म गर्न सक्छु। प्राधिकरणका आगामी दिन अझै चुनौतीपूर्ण छन् र धेरै काम गर्नुपर्नेछ। मैले अघि पनि भनेको छु, यो सरकारको विषय हो। पुननियुक्ति गर्ने वा नयाँ व्यक्ति चयन गर्ने विषयमा सरकार
भएकाले मैले आफै पुनर्नियुक्ति हुनुपर्छ भन्नु उचित हुन्न? सरकारले नियुक्ति गर्यो भने ठिकै छ, थप जिम्मेवारीका साथ काम गर्ने विषय रह्यो, नगर्दा पनि मलाई त्यति दुःख लाग्दैन, म खुसी नै हुन्छु। बाहिर रहँदा पनि जनताको हितका लागि र ऊर्जा क्षेत्रको विकासका लागि खटिने रहन्छु। त्यस्तो त केही हाम्रो सौहार्दपूर्ण वातावरणमा भेटघाट र काम भइरहेको थियो। पछिल्लो चरणमा चाहिँ COVID-19 कारणले पनि होला, विभिन्न व्यवस्थाको कारणले पनि होला, विदाई हुने बेलामा मैले गरेका काम र आगामी दिनका चुनौतीका विषयमा केही ब्रिफिङ गर्न समय मिलेन। उहाँ मेरो बारेमा नकारात्मक हुनुहुन्छ जस्तो मलाई लाग्दैन। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक, यो सरकारको एउटा अङ्ग। मैले 4 वर्षमा 3 जना प्रधानमन्त्री र 4 जना मन्त्रीहरूसँग काम गरेको छु। हरेक समय सरकार प्रधानमन्त्री र मन्त्रीहरूले दिएको निर्देशन नीति कार्यक्रम अनुसार काम गरिरहेको हुन्छु। म सरकारको मान्छे हो, काम गर्ने मान्छे हो, एक्सन ओरिएन्ट मान्छे हो, म काम गर्ने व्यक्ति हो, सबैसँग समझ दूरीमा रहेर काम गर्ने, सबैसँग कामको बारेमा प्रगतिको बारेमा ब्रिफिङ गर्ने कुरा त रहन्छ। समझ दूरीमा रहेर सबैको कन्फिडेन्स लिएर काम गर्नुपर्छ भन्ने नै हो। त्यो भएको हुनाले हामीले दिने भनेको नतिजा हो, त्यो नतिजा केही दिनसम्म आएको छ, त्यो सरकारको कार्यक्रम अन्तर्गतको नतिजा हामीले दिन सकेका छौँ। कुनै पनि व्यक्ति पार्टीसँग म नजिक छु भन्ने होइन, कार्यकारी निर्देशक मै हुनुपर्छ भनेर लबिङ गर्दै हिँड्ने मेरो विकल्पै छैन भनेर भन्दै हिँड्ने कुरा भएन। केही वर्ष कुलमान घिसिङलाई राख्दा हुन्छ भन्ने जनचाहना प्रस्फुटन भएको देखिन्छ, तर म नै हुनुपर्छ भनेर म लागेको छैन। यो कुरा मलाई भन्दा पनि आम पत्रकार साथीहरूलाई थाहा छ। मैले मेरो बारेमा यो कुरा लेखिदिनु पर्यो, यो गरिदिनु पर्यो भनेर अहिलेसम्म कहिले भनेको छैन। मिडियाका साथीहरूले नै मलाई फलोअप गरिरहनु भएको छ, का साथीहरूलाई धन्यवाद दिनुपर्छ। 4 वर्षको अवधिमा कुनै पनि ठाउँमा सबै काम मैले मात्रै गरेको हो, मैले यो गरेँ भनेर भनेको छैन। मैले यो सामूहिक प्रयासको उपलब्धि हो भनेको छु। सरकार प्रधानमन्त्री मन्त्री सचिव सञ्चालक समिति र आम सर्वसाधारणले सहयोग गर्नुभएको छ, सबैको सामूहिक प्रयास हो भनिरहेको छु। पब्लिकली यसमा बढी क्रेडिट मलाई दिने गरेका छन्, सञ्चार माध्यमहरूमा मेरो प्रचार बढी भएको भन्ने देखिरहेको छ, तर यो कुरा मैले भनेको होइन नि। जसमा जसको भागीचाई प्राधिकरणको कार्यकारी निर्देशक पनि एउटा हो, नराम्रो काम गरेको भए प्राधिकरणका कार्यकारी निर्देशकलाई नै त्यही हिसाबले गाली पनि गर्थे। राम्रो काम गर्यो भनेर अलिकति प्रोत्साहन पाएको छु, त्यो भनेको मैले मात्र पाएको होइन, समग्र सरकारले पाएको हो भनेर सम्झिन्छु। समग्रमा म सन्तुष्ट छु। ऊर्जा क्षेत्रमा एउटा जग बसेको छ, यो जगलाई लिएर ठुलो फड्को मार्नुपर्ने हुन्छ। आगामी दिन धेरै काम गर्न सकिन्छ। यस बिचमा लोड सेडिङ अन्त्य भयो, प्राधिकरणको वित्तीय अवस्था सुधार भयो, लामो समयदेखि घाटामा रहेको संस्था नाफामा आयो, यसलाई संस्थागत गर्दै ठुल्ठुला काम गर्नुपर्नेछ। अहिले डिमान्ड कसरी बढाउने, सप्लाईदेखि लिएर यो भित्रको संरचनालाई व्यवस्थित गर्ने कुरा छन्। प्राधिकरणभित्रको प्रणालीलाई डिजिटल लाइट र अटोमेसनमा लैजानुपर्ने काम बाँकी छ। सहरको ब्युटिफिकेसन, विद्युतको विश्वसनीयता सुधार गर्नुपर्ने कुराहरू छन्। काठमाडौँ उपत्यकामा सहितका ठाउँमा तार भूमिगतको काम सुरु गरेका छौँ।